यो हामीले गत वैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गते देखि 14 गते सम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौं। यस भन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ ललितपुर भक्तपुर तीनैवटा जिल्लाको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर भक्तपुर काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिले भन्दा, र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध तरकारी माछा मासु फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा अब चाहिँ